नमस्कार, न्यूज गृह एनालाइसिस एनजिएमा स्वागत छ। म विजय पौडेल। एनजिएमा आजभन्दा 1 महिना अगाडि नै उपभोक्ता अधिकार कर्मी अधिवक्ता ज्योति बानियाले खुलासा गर्नुभएको थियो पेट्रोलको भाव 220 रुपैयाँ पुगेर मात्र रोकिन्छ भनेर। उहाँको यो तितो भविष्यवाणी यथार्थतर्फ लम्किरहेको छ। आइतबार राति 12 बजेबाट सरकारले पेट्रोलियम पदार्थको भाव बढाएको छ। बढेसँगै पेट्रोलको भाव 179 रुपैयाँ प्रति लिटर पुगेको छ। ज्योतिजीका अनुसार यो लगातार भाव बढ्नुमा जति कारण आयल निगमले देखाउँछ ती सबै भन्ने कुरा मात्रै हुन्, अर्थात् झुटा हुन्। यथार्थ चाहिँ के हो भने इन्धन व्यापारमा निजी क्षेत्रलाई प्रवेश गराउने तयारीका साथ यो लगातार भाव बढाउने काम भइरहेको छ र तपाईँ हामीलाई झुक्क्याउन रुस युक्रेन युद्धको कारण देखाइराखिएको छ। आजको एनजिएमा हामी यसै विषयमा एनालाइसिस गर्दै ज्योतिजीसँग 1 महिना अगाडि गरेको कुराकानी अझै पनि समय सान्दर्भिक भएकाले पुनः प्रसारण गर्दैछौँ। कार्यक्रमको सुरुवात गरौँ आजको समाचार हाइलाइट्सबाट। इन्धनको मूल्य अचाकले बढेको बढे उपभोक्तालाई राहत दिने भन्दा व्यापारी स्वार्थी समूह र बिचौलियालाई पोस्दै सरकार अनावश्यक कर, चुहावट र कमिसन घटाए निगमले नाफामै इन्धन बेच्न सक्छ। इन्धनको मूल्य बढेसँगै सार्वजनिक सवारी साधनको भाडा बढ्यो। सरकारले अन्तरप्रदेश यात्रुवाहक तथा मालवाहक यातायातमा अधिकतम 7.7% भाडा बढायो। सत्तारूढ दलकै नेताहरू, सांसद, उपभोक्ता सबै मूल्य वृद्धिको कारण माग्दै सबै भन्छन् अचाकले बढ्यो, जनताको ढाड सेकियो, तर घटाउन चाहिँ कोही पनि तयार छैनन्। सरकार त झन् आयल निगमकै पक्षमा। काठमाडौँमा हैजाका बिरामी भेटिएको शुक्रराज ट्रपिकल तथा सहररोग अस्पतालको पुष्टि। सतर्क रहन र खानपिनमा विचार गर्न चिकित्सकको सल्लाह। र वर्षयाम सुरु भएसँगै हुन सक्ने सम्भावित विपदका घटनामाथि छलफल गर्न प्रतिनिधि सभामा जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता। नेपाली काङ्ग्रेसका सांसद डिला संग्रौलाद्वारा प्रस्ताव दर्ता। समाचार हाइलाइट्स पछि अब लागौं कार्यक्रमको आजको विषयवस्तुतर्फ। संघीय लोकतान्त्रिक गणतन्त्रको संविधानले सरकार जनताप्रति उत्तरदायी हुनुपर्छ भनेको छ। तर इन्धनको सम्बन्धमा हाम्रा सरकारहरू व्यापारी, बिचौलिया, सीमित स्वार्थी समूहप्रति मात्र उत्तरदायी देखिराखिएका छन्। वर्तमान सरकारले त यसमा रेकर्ड नै कायम गरेको छ। नैतिकता शून्य भएपछि नेताहरू यस्तो हुँदा रहेछन्। इन्धनको मूल्य नियन्त्रण गर्ने अनेक उपायहरू छन्। विज्ञहरू लगातार यस विषयमा बोलिरहेका छन्, लेखिरहेका छन् र सुझाव पनि दिइरहेका छन्। तर सरकार कसैको कुरा सुन्दैन। ऊ मात्र कुरा सुन्छ त नेपाल आयल निगमको, व्यापारीको, बिचौलियाको र सीमित स्वार्थी समूहको। आइतबार साँझ तपाईँ इन्धन भर्न पम्पहरूमा जानुभएको थियो भने तपाईँलाई थाहा होला कतिपय पेट्रोल पम्पहरू बन्द थिए भने कतिपयमा इन्धन छैन भनेर लेखिएको थियो। के भएछ भनेर तपाईँको मनमा प्रश्न उठ्यो होला। कतिले त जवाफ पनि अनुमान लगाउनु भयो होला। जसले अनुमान लगाउनु भएको थिएन मध्यरातमा वा बिहान उठ्ने बित्तिकै थाहा पाउनु भयो होला इन्धनको मूल्य कल्पना गरेको भन्दा धेरै बढिसकेछ भनेर। साँचो जवाफ के रहेछ भन्दा इन्धनको भाउ बढ्ने थाहा पाएका व्यापारीले दिउँसैदेखि इन्धन बेचबिखन बन्द गरेका रहेछन्। अनि भाउ बढ्ने जानकारी पहिल्यै दिने यो सरकार कस्तो? तपाईँ हामी उपभोक्ताको कि ती व्यापारी, बिचौलिया अनि सीमित स्वार्थी समूहको? तपाईसँग एउटा कुरा सेयर गरौँ। भाउ अझै बढ्नेवाला छ। पेट्रोलको भाउ त 220 रुपैयाँ पुगेर हाललाई रोकिने सङ्केत देखिएको छ। हाललाई किन भनेको भने त्यसपछि पनि बढिरहला, तर रफ्तार अलि कम होला। आइतबार नेपाल ओइल निगमले जारी गरेको प्रेस विज्ञप्तिमा भाउ बढ्नुको कारण फेरि पनि रुस युक्रेन युद्ध भनिएको छ। जबकि अधिवक्ता ज्योति बानिया भन्नुहुन्छ यो सब भन्ने कुरा हो, झुट कुरा हो। नेपालले भारतको बरौनीको भाउमा किन्छ र त्यहाँको घटबढले मात्र नेपाललाई असर गर्ने हो। नयाँ बढेको मूल्य अनुसार आयल निगमको भनाइ के छ भने 179 रुपैयाँमा पेट्रोल बेच्दा पनि 13 रुपैयाँ भन्दा बढी घाटा छ। यसको अर्थ के हो भने
पेट्रोलको भाउ 220 रुपियाँ पुगेपछि बल्ल नाफा हुन्छ। यसै गरी डिजलमा पनि भाउ बढेर 192 पुग्दा 13 रुपियाँ भन्दा बढी नै घाटा छ। अर्कोतर्फ ग्यासमा पनि 1800 रुपियाँ सिलिन्डर हुँदा पनि 751 रुपियाँ भन्दा बढी घाटा छ। नेपाल ओयल निगमले हरेक पटक भाउ बढेको विज्ञप्ति जारी गर्दा रुस युक्रेन युद्ध भन्ने गरेको छ, तर यथार्थ त्यो हुँदै होइन। रुस युक्रेन युद्ध चलिरहेका बेला भारतमा भाउ घट्ने, नेपालमा बढ्ने, त्यो कसरी हुन्छ? पेट्रोलियम पदार्थमा रुस युक्रेन युद्धको नेपालमा कुनै असर नै नपर्ने अर्को कारण हो हामी भारतको रक्सोलको मूल्यमा किन्छौँ। त्यो पनि कसरी, हामी आजकै कार्यक्रममा बताउनेछौँ। यी सम्पूर्ण विषयको एनालाइसिस गर्न आज हामीले कुरा गरेका छौँ उपभोक्ता अधिकार कर्मी अधिवक्ता ज्योति बानियासँग। अहिले तत्काल राज्यले चाह्यो भने वर्तमान अवस्थामै उपभोक्तालाई पेट्रोलियम पदार्थमा राहत दिन सक्छ कि सक्दैन? सक्छ भने कति दिन सक्छ र कसरी सक्छ? हामीले यही पहिलो प्रश्नका रूपमा उहाँलाई सोधेका छौँ। चुहावटका क्षेत्रहरू र करका क्षेत्रहरू 4वटा विषय छन्। कमिसन चाहिँ प्रतिशतको दरले दिएको छ, त्यसो नगइकन 80 रुपियाँ प्रति लिटर चाहिँ के छ भने कमिसन उसले पाउँथ्यो पहिला। यो चुहावट खर्च आदि त्यो प्राविधिक चुहावट सबै खर्च गरेर 1 लिटर तेल हालिदिए मात्रै 80 पैसा पाउँथ्यो डिलरले। तर अहिले प्रतिशतको दरले दिए भन्नाले 1 रुपियाँ के छ भने 80 पैसा पाउने गरिरहेको छ। त्यस हुनाले 1 रुपियाँ बढी भइरहेछ। त्यस्तै कर त्यस्तै छ। कर चाहिँ युवराज खतिवडाको पालामा अत्याधिक रूपले बढाइयो। अब त्यहाँ अहिले कर प्रति लिटर 11 देखि 15 रुपियाँसँग घटाउने आनन्दसँग घटाउन सक्ने ऊ छ। त्यस हुनाले यी क्षेत्रहरू छन्। एउटा अर्को चाहिँ के छ भने यो प्राविधिक चुहावटमा अत्याधिक बढी छ। प्राविधिक चुहावट उहाँहरूले 10% नै लिइरहनु भएको छ, तर दिएको चाहिँ 5% छ। अब त्यसो गर्दाखेरि पनि 200 खरबको कारोबारमा, अरब पनि होइन, 200 खरबको कारोबारमा त्यो यो 5% मात्रै भयो भने पनि त्यो 10 खरब चाहिँ त्यत्तिकै के छ भने बढी गइरहेको अवस्था छ। यी सबै पक्षले गर्दाखेरि चाहिँ अब यो धेरै चुहावटको यो 5-7वटा कुराहरू मात्रै चलायो भने पनि अहिले नै के छ भने यो भाउमै अहिले हामी 135, 136 पुर्याउन सक्छौँ। सुन्नुभयो होइन त? पेट्रोल त अहिले नै पनि 135 रुपियाँमा बेच्न सकिने रहेछ। चुहावट नियन्त्रण, कमिसन र कर घटाएर तपाईँ हामीलाई मज्जैले राहत दिन मिल्ने रहेछ। तेल बेच्ने व्यापारीले नाफा छाडेर चुहावट लगायतका कमिसनमा टन्नै पैसा लैजाने रहेछन्। अझ पहिला निश्चित रकम तोकिन्थ्यो, तर अहिले त त्यो कमिसन प्रतिशतमा दिने भएकाले वाती पेट्रोलियम पदार्थको भाउ बढिरहेको छ। अब प्रश्न उठ्छ के नेपाल सरकार ओयल निगम र यी तेल बेच्ने व्यापारीको मात्र हो? नभए किन उनीहरूको कुरा मात्र सुन्छ र मान्छ पनि? के नेपाल सरकार तपाईँ हाम्रो होइन? हो भने हामीलाई मर्का परेको विषय चाहिँ किन यो सरकार देख्दैन र सुन्दैन पनि? नेपाल सरकार कसको लागि काम गरिरहेको छ? लगातार भाउ बढाइदिएर कसको लागि फाइदा गराइदिइरहेको छ त सरकारले? किनकि यो मूल्य वृद्धिले तपाईँ हामीलाई त फाइदा गरेकै छैन। यो त सीमित व्यक्तिहरू जो आयल निगमलाई बाहिरबाट चलाएर बस्छन् उनीहरूलाई पुगिरहेछ। तपाईँलाई अब एकदमै ठुलो घोटला यो अरू देशमा भएदेखि चाहिँ ठुलो हेभप भइसकेको हुन्थ्यो। यति ठुलो घोटला छ, बेलुका 4 बजे घोषणा गर्छ, आज राति 12 बजेबाट भने हुन्छ। तर त्यो अरू देशहरूमा के गर्छ भन्दाखेरि घटबढ गर्दाखेरि स्टक घोषणा गर्न लगाइन्छ। तिमी कहाँ कति बेच्यौ, कति के छ भने बाँकी छ, स्टक घोषणा। किनभने पुरानो भावमा किनेको सामान यो त सरकार नियन्त्रित वस्तु हो, यसरी गर्नै पाइन्न। यति मात्रै गऱ्यो भने पनि के छ भने अहिले त कस्तो भयो पछिल्लो अवधिमा त जुन बेला लगातार 2-3 रुपियाँ बढाइन्थ्यो त्यो बेलादेखि र अहिले 10 रुपियाँ बढाउँदाखेरि के भयो भने 10 लाख लिटर चाहिँ एक ठाउँ लगेर डम्प गरायो, तोके लाएर फलान कहाँ लगेर राख भनेर भन्यो अनि भाउ बढायो। 10 लाख लिटर चाहिँ के छ भने एक ठाउँ लगेर डम्प गराउने बित्तिकै अब 10 रुपियाँ बढाउने बित्तिकै त त्यसै 2-4 करोड रुपियाँ उठाउनु त के गाह्रो कुरा भएन। त्यस हुनाले एउटा ठुलो अपराध भइरहेछ। फेरि अपराध जानी भइरहेछ।
जानी जानी किनभने तोकै लाएर फलाना अब जो मन्त्री हुन्छ जो के छ भने अहिले त प्रधानमन्त्रीले नै अब सोझै उसले हेरिरहेछ। यसै हेरौँ न, प्रधानमन्त्रीले एक वर्षसँग किन छोड्नु भएन यो मन्त्रालय अरूलाई दिन? त्यो स्वाभाविक रूपले यही इन्ट्रेस्ट थियो। र अहिले त के छ भने अहिले त कस्तो डरलाग्दो पक्ष देखा पर्यो भने अहिले त त्यसलाई संस्थागत रूपले दिन खोजियो। कुन पेट्रोल पम्पमा कति दिने त्यो उहाँहरूको त्यो उहाँहरू 70-30 पे चलिरहेको छ अहिले। 70 चाहिँ डम्प गर्नेमा ओभरलाई जसले डम्प गर्न लाग्छ, 30 चाहिँ त्यो पेट्रोल पम्पको मालिकलाई। त्यस्तो भएपछि त अब सकिहाल्यो नि त्यो। अब देश त यो 2-4 करोड रुपियाँ एक रातमा उठाउन एउटा पम्पबाट उठाउन थालेपछि त्यो के देश के छ भने त्यस हुनाले यस्तो खाले गिरोह चाहिँ अब नेपालमा सबभन्दा बढी आर्थिक कारोबार र ऊ चाहिँ के छ भने यो व्यापार चाहिँ तेल पेट्रोलियम पदार्थ हो। पेट्रोलियम पदार्थमा जति छुरा रोपे पनि उपभोक्तालाई जति लिए पनि आखिर तिर्नु त पर्यो। अहिले के छ भने डम्प गरेर ठाउँ गरेको छ। अहिले हेरौँ न ग्यासमा यही कुरा हो, ग्यासमा प्रति सिलिन्डर 200 रुपियाँ बढाएको छ। तपाईँको आइएलएनको इतिहासमा यति धेरै चाहिँ कहिले के छ भने बढाएको थिएन। यसरी 200 रुपियाँ बढाउनु पर्ने थियो त थिएन। के को लागि बढ्यो त भन्दाखेरि उताबाट पिडिओ जारी गर्न लगाइयो। पिडिओ जारी गर्न लगाएर ठ्याक्कै 3.5 अरब रुपियाँ चाहिँ के छ भने घोटाला कसरी हुन्छ भनेर हिसाबै गरेर त्यो पिडिओ जारी गरे नि नेपाल आयल निगम। त्यो पछि मूल्य वृद्धि गराउनेको त भन्दाखेरि नेपाल आयल निगम। पुरानो मूल्यमा पिडिओ जारी गर्यो, उसले लिएर आयो। त्यहाँ चाहिँ नयाँ मूल्य कायम गराएर 200 रुपियाँ ल्यायो बढी लिए है भनेर भन्यो। त्यो हिसाबै गराएर गरियो। ठुलो गिरो अब यो को छन् त भन्दाखेरि प्रष्टै भाषा जो नेताहरू छन् हिसाब गर्न जाने क्या यो यस्तो खाले खेल गर्न जाने। यो त वास्तवमा जनता उपरको ठुलो अपराध हो। अब नेपालमा त हेर्नुहोस् अब प्रतिपक्षी दल पनि भएन यो विषय उठाउने, सबै सत्तारूढ भए। अनि अर्को भनेको जनताको दलै भएन क्या, जनताले भाषै उठाउने। अरू देशमा राजनीतिक पार्टीले उठाउँथ्यो। यो त ठुलो ह्याबीको कुरा हुन्थ्यो, ठुलो करप्सनको कुरा हुन्थ्यो। आयल निगमले बेलुका 4 बजे विज्ञप्ति निकालेर घोषणा गर्छ अनि राति 12 बजेदेखि लागू हुन्छ भन्छ। यसले नै चलखेल बढाउन मद्दत गर्छ। अर्कोतर्फ आयल निगमले सीमित व्यक्तिहरू जो आयल निगमलाई बाहिरबाट चलाएर बसेका छन् तिनलाई मात्र फाइदा पुग्ने गरी भाउ बढाउँदो रहेछ। यसरी काम गर्ने आयल निगम चलाउने भने फेरि सरकारले नै हो। अर्थात् वर्तमान सरकारका प्रधानमन्त्री तथा उनकै पार्टीका आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले तपाईँ हामी उपभोक्ताको लागि होइन, आयल निगमको नाफाको लागि र सीमित व्यक्तिको स्वार्थका लागि मात्रै तपाईँ हाम्रो ढाडमा महँगीको लौरो बजारिरहेका रहेछन्। किनकि ज्योतिजीले भनिहाल्नु भयो नि, सरकार वा आयल निगमले नै तोकेर फलानुकोमा लगेर स्टक राख भनेर 10औं लाख लिटर इन्धन पठाउने अनि स्टक सुनिश्चित भएपछि भाउ बढाइदिएर लाखौं कमिसन लिने। यस्तो पो रहेछ त भाउ बढ्नुको खेल। 70-30 को कमिसनको चक्कर रहेछ। यसैलाई भन्छन् नि अपराधीलाई सजाय गर्ने होइन, जानी जानी आफै तपाईँ हामी विरुद्ध अपराध गर्ने सरकार। ग्यासमा पनि यस्तै रहेछ। आफैले कम मूल्य भएका बेला आयातको अनुमति दिने अनि आफैले कम मूल्यमा आयात गरेपछि भाउ बढाइदिएर व्यापारी पोस्ने र आफू कमिसन खाने। त्यो आयात पनि आवश्यकता भन्दा बढी गराएर। जुन दल सरकारमा छ उही यस्तो उपभोक्ता मारा चलखेलमा लाग्ने अनि उसकै भातृ संगठन आन्दोलन गर्ने। यस्तो नाटकीय काम किन हुन्छ भनेको त आन्दोलन गरेर कमिसनका लागि नाम दर्ज गराउनलाई मात्र रहेछ। यो त नाटक हो। यो सब नाटक। यो के को लागि हो भन्दाखेरि उनीहरूले देखे नि 70% त्योलाई सेयरिङको लागि हो, 30% त जसले राख्यो उसले खाने हो। अनि यो विद्यार्थी उठ्ने आदि इत्यादि उठ्ने भनेको त्यो 70% बढी लिएर गएको छ नि। त्यो कसको भागमा लाग्ने भनेर त्यो भाग लाग्नलाई मात्रै हो। वास्तवमा कहाँबाट पैसा लिन्छौँ हामी, कहाँमा छ भनेर भन्छ नि। त्यो के हो भने त्यो 30% चाहिँ उनीहरूले देखे। उनी आफू पनि त सत्तारूढ भयो नि त त्यहाँ। त्यो हिसाब चाहिँ हामीले पनि चाहियो, किन उनीहरूले थाहा पाइसक्यो। त्यो चाहिँ थाहा हामीले पनि दियौँ। कहाँ जान्छ भन्दाखेरि पैसा त यसरी जान्छ भन्यो। त्यो हिसाबको लागि गरे हो। अब त्यसमा चाहिँ अब भन्छन् अब अहिले त थाहा पाइसक्यो। पहिला विद्यार्थीले थाहा पाए, यो युवाहरूले थाहा पाए, राजनीतिक पार्टीले मात्र थाहा थियो। त्यस हुनाले यो इमान्दार भएनन् के कोही पनि। अब अर्को कुरा, नेपाल आयल निगमले विज्ञप्ति जारी गर्दा जहिले पनि रुस युक्रेन युद्धका कारण भाउ बढाउनु परेको भनेर लेखेको हुन्छ। के यसमा सत्यता छ त? हामीले पटक पटक प्रश्न उठाएका थियौँ। आज भने ज्योतिजीसँग यसको जवाफ लिएर आएका छौँ।
यो त्यो ठुलो बेमानी भइरहेको छ हेर्नु। दुईटा फेरि आयो, तपाईँले एउटा पनि भनेपछि दुईटा फेज आयो नेपालमा। पूर्णबहादुर खड्का आपूर्ति मन्त्री हुनुहुन्थ्यो। त्योभन्दा पहिला चाहिँ नेपालले अन्तर्राष्ट्रिय क्षेत्रबाट चाहिँ के छ भने खरिद गरेर लिएर आउँथ्यो, क्रुड लिएर आउँथ्यो र अनि कतै रिफाइन गर्न दिन्थ्यो, लिएर आउँथ्यो। पूर्णबहादुर खड्का मन्त्री हुँदाखेरि चाहिँ उहाँले के गर्नुभयो भन्दा नेपालमा तेल चाहिँ आइओसीबाट अन्त किन्न नपाउने, आइओसीले पनि दिनुपर्ने र त्यो पनि फिनिस ओइल चाहिँ दिनुपर्ने, त्यो पनि रक्सलको भावमा दिनुपर्ने गरी उहाँले समझौता गर्नुभयो। नेपालको बजार भनेको रक्सलबाट भन्दा बाहिर छँदै छैन। रक्सलको बजार हामीले समझौता गर्ने हगि, अनि समझौता त्यसरी गर्ने राज्यले क्याबिनेटबाट उहाँ उता के छ भने आइओसीसँग गएर क्याबिनेट छिराएर ल्याउने, अनि गफ गर्ने चाहिँ के छ भने अहिले त्यो पनि के 49 सालको कुरा हो। त्यो चाहिँ 49 सालको जुन बेला आपूर्ति मन्त्री पूर्णबहादुर खड्का अहिले आएर यो रुस युक्रेनको कुरा गरेर हुन्छ। हाम्रो बजार भनेको त रक्सल हो, रक्सलभन्दा अरू समझौताको आधार भन्ने हो भने अब रह्यो त्यो बेमानी हो। त्योभन्दा डरलाग्दो बेमानी मातृका यादवले गर्नुभयो। मातृकाले के गर्नुभयो भन्दा आइओसीको शाखाको रूपमा चाहिँ नेपाल आइएलएनलाई यो के छ भने समझौता गराइदिनु भयो। अहिले तपाईँलाई यो भनेपछि धेरै कम मान्छेलाई थाहा छ आइओसीको कार्यालय अहिले कहाँ हो भन्दाखेरि यो डिप्युटी सिओ आएर नेपाल आइएलएनको अफिसमा आएर बसिया छ आइओसीको। अब भनेपछि त्यो दुईटा वास्तवमा त्यो पूर्णबहादुर खड्काले त्यो बेला अब अन्तर्राष्ट्रिय क्षेत्रमा अब सधैँ क्रुड ओइल बोकाएर लिएर आएर म गर्न सक्दिनँ, एक्सेस छैन भनेर सद्नियतले गर्नुभयो होला। त्यो ठुलो अपराध त के छ भने आइओसीको शाखा कायम गर्ने मातृका महोदयहरूले गरे क्या, त्यसमा चाहिँ गरे। त्यो एकदमै डरलाग्दो कुरा थियो। अब हामी पेट्रोलियम क्षेत्रमा कतै जानै सक्दैनौँ। रक्सौलको बजार भाउसँग मिल्ने गरी सम्झौता गर्ने अनि रुस र युक्रेन युद्ध देखाउने बडो गजब छ नेपाल सरकार र आयल निगमको कुरा। नेपाली काङ्ग्रेसका तत्कालीन आपूर्ति मन्त्री पूर्णबहादुर खड्काले नेपाल होइन भारतको हितमा निर्णय गराउँदै नेपालले भारतीय ओयल कर्पोरेसनसँग मात्र तेल किन्न पाउने व्यवस्था गराएर 2049 सालमै ठुलो बेइमानी गर्नुभएको रहेछ देशलाई अनि तपाईँ हामीलाई पनि। अर्कोतर्फ मातृका यादवले त त्योभन्दा ठुलो ब्लन्डर गरेर नेपाल ओयल निगमलाई भारतीय ओयल कर्पोरेसनको शाखामा परिणत गरिदिनु भएछ। सुन्नुभयो नि अधिकार कर्मी ज्योति बानियाको कुरा। अहिले त नेपाल ओयल निगमको कार्यालयमा भारतीय ओयल कर्पोरेसनका डेपुटी सिइओ नै आएर बसेका रहेछन्। यो हदसम्मको नेपाली जनतामाथिको खेलबाड के अब चुप्प लागेर हेरेर बस्ने कि दलहरूको काम हो आन्दोलन गर्ने, भाउ बढेको विरुद्ध आन्दोलन गरिरहेका छन् भनेर त्यो कमिसन खाने नाटकीय आन्दोलनमै चित्त बुझाउने। अझ खास चलखेल त निजी क्षेत्रलाई तेल बेच्न दिने नाममा भइरहेको रहेछ। हामी चाहिँ निजी क्षेत्रले बेच्यो भने प्रतिस्पर्धाका आधारमा सस्तोमा तेल किन्न पाइएला भनेर सोच्ने, अनि सरकार चाहिँ भाउ बढाइदिएर निजी क्षेत्रलाई पोस्न खोज्ने। 123 रुपैयाँमा तेल पाउँदा निजी क्षेत्रलाई 180 मा बेच्न मिल्ने गरी ओयल निगम नै अगाडि बढेपछि त निजी क्षेत्रलाई नै पोसेको देखियो नि। आइओसीको त ल्याउने, तर कसले ल्याउने त? आयल निगमले मात्र ल्याउने कि अरूले ल्याउने भन्दाखेरि तपाईँले भन्नु म त्यही आयोगमा बसेर काम गरे मान्छे भए हुनाले हो। अब म प्रतिभा राणा यो के छ भने हरिरोगका अनि प्लस चाहिँ के छ भने यो भीमा आचार्यको अध्यक्षतामा बसेको एउटा समिति थियो। त्यसले हामीले 6 महिना काम गऱ्यौँ। त्यो धेरै काम वास्तवमा गरिरहेको छ, गर्व पनि लाग्छ। त्यसले के गर्यो भने त्यो अलिकति बढी पुज्या हुनाले त्यो पछि गएर के भइदियो यो भने त्योभन्दा अगाडि उनीहरूले 17 फर्म र वाणिज्य विभागबाट यो आयल ल्याउने यो तेल ल्याउने फर्महरू के छ भने तयार गरिसकेका थिए। त्यो कहाँबाट ल्याउने त भन्दा बजार नेपालमा पेट्रोलियम कारोबार गर्ने भनेको त अब आइओसी नै हो, अरू चाहिँ पनि छैनन्। तर कसले लिएर आउनु त? त्यो कसले ल्याएर वितरण गर्नु त? 17 फर्महरू तयार भइसकेको अवस्था थियो, काम गर्न पनि दिइसकेका थियो। तपाईँलाई सम्झना छ त्यो पहिला 123 रुपियाँ नेपाल आयल कर्पोरेसनलाई प्रति लिटर पेट्रोल बेच्दाखेरि उसले कति कारोबार गर्न दियो भन्दा 180 रुपियाँ दियो। अनि 180 रुपियाँले अनि उसले त्यो विराट पेट्रोल भन्ने थियो 17 मध्येमा, त्यो एउटा अहिले पनि छ, उसलाई दिएपछि 180 रुपियाँ बेच्यो। र त्यो विराट पेट्रोलले के गर्यो भन्दाखेरि ल पर्ता पर्ने हो भने त 180 बेच्नुपर्छ भनेर आइएलको कर्मचारीलाई उचाल्यो। उसले फेरि 180 कायम गर्नुपर्छ, 180 कायम गर्नुपर्छ भनेर भन्यो। र उसले के हो भने आइएलको कर्मचारीहरू पनि अब 180 बेच्यो भने त नाफा हुने भयो। नाफाको लागि त्यति गर्यो। 180 रुपियाँ चाहिँ जब बेच्न थालेपछि चाहिँ
यो त साह्रै हेभेप भयो र आयल निगम पनि 180मा लाने कि भन्ने कुरा कर्मचारीको दबावले अब लाग्यो। किनभने लगानी चाहिँ कसले गरिरहेको थियो भन्दा विराट पेट्रोल लगायतले गरिरहेको अवस्था थियो। अनि मेरो म आबद्ध रहेको उपभोक्ता संरक्षण मञ्चले मुद्दा दियो। मुद्दा पनि अब सरकारले नै सपोर्ट गर्यो, किनभने यो उसलाई पनि बेठिक भइसकेको अवस्था थियो। अनि त्यसपछि गएर चाहिँ सरकारले पनि सपोर्ट गरिसकेपछि चाहिँ मुद्दा स्टेडर भयो र अहिलेसम्म रोकिरहेको अवस्था छ। अब गर्न खोजियो के भने फ्ल्यासब्याक गरेर अहिले चाहिँ के छ भने 10-11 वर्ष पछाडि त्यही 17-18 फर्मलाई दिएपछि चाहिँ अब कालो धन नेपालमा खुल्ला छ। त्यो कालो धन ल्याएर के छ भने त्यो कालो उसा गर्ने र त्यसको लागि सहयोगी के हो भन्दाखेरि दुईवटा यो सरकारले बोन्ड चाहिँ दुईवटा गरे जस्तो लाग्छ। एउटा ती फर्महरूलाई जो पहिले दर्ता भएर बसिया छन् ती फर्महरूलाई कारोबार गर्न दिने, त्यसको लागि एउटा कार्यविधि ठिक पारेर बसिया छ कुनै पनि समयमा गर्ने, अनि त्यो कालो धन व्यवस्थापन गर्ने। त्यसको लागि सहजीकरण गर्न के गर्नु त भन्दाखेरि 220सम्म के छ भने पेट्रोल पुऱ्याइदिने, अनि त्यसपछि गएर ग्यास चाहिँ 2100 जति पुऱ्याइदिने, जसले गर्दाखेरि अब नेपालमा त बढेपछि त घट्दैन नि त। अनि त्यो निजी क्षेत्रलाई छोडिदिने। त्यसपछि लुट्नेको भन्दाखेरि उपभोक्तालाई लुट्ने चाहिँ एउटा खेल गड्डो डरलाग्दो खेल भइरहेछ। दुर्भाग्य राजनीतिक पार्टीहरूले यो विषय थाहा छ, सबैलाई थाहा छ, किनभने उनीहरूको सरकार यहाँभन्दा पहिलाको सरकार पनि अब म प्रष्ट भाषा केपी ओलीको सरकार यही कारणले गएको हो, धेरै मध्येमा एउटा कारण पनि हो। थाहा भएर पनि बोल्दैनन् क्या, किनभने जनताको पक्षमा लाग्नुपर्ने हुन्थ्यो उनीहरू, जनता पक्षमा लागेनन्। हजुर कसको पक्षमा लागे उनीहरू भने ती गलत काम गर्ने मान्छेहरूकै पछि लागे। हामीलाई चाहिँ के छ भने सम्बन्ध चित्त दुखाइ त्यसमा छ। निजी क्षेत्रलाई बेच्न दिएर उपभोक्ताकै ढाड सेक्ने काम हुन खोज्दा अदालतले रोकेपछि अहिले फेरि नयाँ सिराबाट त्यही चलखेल सुरु भएको रहेछ। त्यही भएर भाउ घट्ने बेलामा पनि बढाउँदै लगिएको रहेछ। अझ ज्योतिजीको भनाइअनुसार त कालो धनलाई व्यवस्थापन गर्न पो चलखेल गरेर व्यापारीको फाइदामा पेट्रोल 220 जति पुर्याइ दिने र ग्यास पनि 2100 पुर्याएर उपभोक्ता मार्ने खेल पो भइरहेको रहेछ। अनि यो कुरा दलहरूलाई पनि थाहा रहेछ, तर सबै दल तै चुप मै चुप, व्यापारी दङ्ग। प्रष्टै भयो नि सरकार कसको रहेछ। यसकारण निजी क्षेत्रलाई समावेश गराउने कुरा डिजाइन मात्र रहेछ। अब निजीकरणमा जुन बोल्नुभयो निजी क्षेत्रलाई यो संलग्न गराउने भन्ने कुरा हो, यो डिजाइन हो। डिजाइन के हो भन्दा दुईवटा काम भइरहेछ अहिले, प्यारलली तीनवटा काम भइरहेछ। बाहिरबाट ल्याएको जुन स्रोत नखोलाउने कालो धनलाई कहाँ व्यवस्थापन गर्ने भन्ने थियो, त्यो व्यवस्थापनको लागि बोल्नु भएको हो। अर्को उहाँको दुईवटा टास्क छ, एउटा चाहिँ भाउ वृद्धि गराएर निजी क्षेत्रलाई सहिलो बनाउनु पर्ने छ, त्यो एउटा त्यो उसै छ। अनि अर्को चाहिँ त्यो पुरानो कार्यविधिलाई अलिक रिभाइज गरेर निजी क्षेत्रलाई छोडिदिएर आयल निगमलाई चाहिँ के छ भने अब यो गलत रूपले चाहिँ जानलाई एउटा गर्न खोजिँदैछ। यो डिजाइनबाट भएको हो। अब मान्छे चाहिँ असल हो, तर अब के लाग्छ उहाँ पनि अब एक्लै परेर डिजाइनमा फसेपछि अब त यो त हेर्नुहोस्, अब सबभन्दा बढी ठुलो कारोबार पेट्रोलियम पदार्थमा हो र पेट्रोल पदार्थमा चाहिँ ठुलो उपभोक्ता लुटको र राज्यको लुटको ठुलो राज्यको लुट पनि छ यसमा चाहिँ, राज्यमाथिको के छ भने लुट पनि छ। र अहिले चाहिँ के छ भने यो सानो कुरा होइन, खरब 2.5 खरब रुपियाँको वार्षिक कारोबार छ। त्यो खरबलाई अब ट्रान्जेक्सन बनाएर 4 खरब चाहिँ जनताबाट लिने कुरा छ। अब त के आयो भने कुनै समय यस्तो बेला आउँछ जसले कमाएको मैले 40%, 50%, 70% कहाँ तिर्नुपर्ने भने तेलमा तिर्नुपर्ने अवस्था आउँछ क्या। त्यसकारण हरेक नेपाली जनता बोल्नु पर्यो नि। यो त हेर्नुहोस्, अब यो राजनीति म त के लागेको थियो भने यत्रो अपराध हुँदैछ, राजनीतिक पार्टीले थाहा छ यिनीहरू बोल्लान् भनेको, त्यो प्रतिपक्षी दल भनिएको छ आजको मितिसँग एउटा प्रेस रिलिज जारी गर्दैन, बरु एउटा पार्टीले गरेको हो वास्तवमा। तर यो त ठुलो अपराध हुँदैछ। सरकार उपभोक्ताको भएन, ऐल निगम र व्यापारीको मात्र भयो। दलहरू पनि ऐल निगम र व्यापारीसँगको कमिसनमा रुमल्लिएर अनि उपभोक्ताको हितमा, हकमा र पक्षमा बोल्ने त तपाईँ हामी उपभोक्ताको नै काम भयो नि। यति धेरै कुरा थाहा पाएपछि त यो मूल्य वृद्धिको भद्र अवज्ञा गर्ने बेला भएन र भने कि चुपै लागेर बस्ने हो। सडकमा जानु पनि पर्दैन, सबै बाइक अनि गाडीमा भद्र अवज्ञाको नारा लेखेर काममा निस्कौँ त। एक एक गर्दै सबैले गरेपछि यो चलखेल आफै बन्द हुन्छ। अनि सरकार पनि व्यापारी ऐल निगमको होइन, हाम्रो कुरा सुन्न बाध्य हुन्छ। अर्को हामीले बोल्नुपर्ने विषय हामीलाई मितव्ययिताको पाठ सिकाउने सरकार विरुद्ध पनि हो। सरकार र सरकारी पदाधिकारीले यो अप्ठ्यारो बेलामा सुविधाको इन्धन नलिए हुँदैन, तलबबाट तेल किनेर गाडी चढे हुँदैन र। राज्यलाई गाह्रो भएको हो भने सबैले सेयर गरौँ न,
किन सर्वसाधारण उपभोक्तालाई मात्र मारमा पार्ने? अहिले लगभग 25% जति त सरकारी सुविधामै जान्छ। यो पनि के छ भने कस्तोसँग जान्छ भने वास्तविक तेल गएको होइन, खालि त्यहाँको चालकले ल्याएर पेस गरिदिने मात्रै हो। अनि त्यो बिल पेस गरिदिने मात्रै हो, खालि वास्तविक तेल जाँदैन। तपाईँको अधिकांश 35 लिटरको गाडीको तेल छ, 40 लिटरको लिएर आउँछ, बिल लिएर आउँछ, अनि जान्छ कतै नपाएर जाँदैन। यो त वास्तवमा यो त्यहाँ पनि यो त्यो अपचलन त्यहाँको जस्तो डरलाग्दो अपचलन के छ र? त्यो त खालि के हो भने उहाँहरूको सिलिङमा त्यो पैसा छुट्याइदिएको छ इन्धन खर्च भनेर। इन्धन खर्चमा जसरी पनि दिनुपर्ने भयो हुनाले यति धेरै तलब खान्छन् नि, आफ्नै पैसाबाट तेल हाल्नु भन्ने नियम बनाउन सकिँदैन। गर्नुपर्ने त्यही हो, गाह्रो परेको छ राज्यलाई भने गर्नुपर्ने त्यही हो। सरकारी साधनै चाहिँदैन। अरू देशहरूमा सरकारी कहिले पनि साधन हुँदैन, केही सीमित मान्छेदेखि बाहेक, केही सीमित जसलाई के छ भने राज्यले हाइली प्रोटेक्सन गर्नुपर्छ, त्योदेखि बाहेक सरकारी साधनै हुँदैन। किन तलब भत्ता के को लागि दिएको हो? उसको सुविधाको लागि, यातायात खर्च दिनुपर्ने हुन्छ। त्यो त यो हामीले त बढी प्रिभिलेज दिइरहेछौँ क्या, देशै गलत बाटोमा लगिरहेछौँ। रुस युक्रेन युद्धले असर्त तेल आयात गर्ने सबै देशलाई गरेको होला, अन्य देशले कसरी व्यवस्थापन गरेका होलान् त? हुन त ज्योतिजीले स्थापित गराइदिइसक्नुभयो कि रुस युक्रेन देखाउने कुरा मात्र हो, हामीलाई भारतमा परनिर्भर बनाइएको छ, तर त्यहाँ पनि अहिले त भाउ घटेको छ। हाम्रो स्रोत देश भनेको भारत हो। भारतले के गर्यो भने भारतले चाहिँ उसलाई कहिले पनि असर परेको छैन। उसले हेरौँ न 19 रुपियाँ घटाइसक्यो प्रति लिटर। जुन दिन इन्डियामा घटायो त्यही दिन हामी कहाँ 10 रुपियाँ के छ भने प्रति लिटर बढाइरहेछ। त्यो त अपराध हो नि। के को लागि अपराध गरिदिएछ त भन्दाखेरि निजीकरण लानको लागि अपराध गरिदिएछ। किन अब घट्न आँट्यो, यही बेलामा भट्टाभट नबढाएदेखि चाहिँ के छ भने हामी यो उनीहरूले गरेको मिसनमा सफल हुन सक्दैनौँ भन्ने छ। किन भारतले त घटाइसक्यो नि त, त्यहाँ त त्यो छिटो गर्नुपर्ने छ क्या, छिटो गर्नुपर्ने छ। यस्तो बेलामा त ती एजेन्सीहरू बोलिदिनु पर्ने हो, अझै बढ्छ होइन, अझै बढाउन खोजिँदैछ। के को लागि बढाउन खोजिन्छ भन्दा नेपालको यहाँको स्रोतको लागि होइन, यहाँको इन्टरनेट म्यानेजमेन्टको लागि होइन, के को लागि त निजीकरणमा पुर्याउनु छ। त्यो एउटा चाहिँ प्लटिङ जुन भइरहेछ, त्यो प्लट भइरहेछ, त्यो मिसनलाई सफल बनाउनु छ निजी क्षेत्रले छ। र त्यो कालो धनको व्यवस्थापनलाई जुन गर्न खोजिँदैछ नि त्यसलाई चाहिँ के छ भने त्यो व्यवस्थापन गर्न खोजिन्छ। ठुलो अब यो चाहिँ के छ भने त्यसो हुनाले हामीले उपभोक्ता संरक्षण मञ्चको प्रत्येक साथीहरू यो त ठुलो छ। कम्तीमा हामीलाई बरु यो मान्छेले गलत भन्यो भनेर प्रमाणित गर न, हामी भन्छौँ भने भन्दाखेरि पनि ठाउँ त्यो सुनवाई गर्न दिएको अवस्था छैन। हामीले के छ डिफेमेसन लगाइयोस्, बरु हामीलाई हो कि होइन भनेर भनियोस्। तर जुन दिनमा 17 रुपियाँ प्रति लिटर पेट्रोल चाहिँ भारतमा बढाएको छ, त्यो दिनमा 10 रुपियाँ बढाउनु पर्ने के आवश्यक छ? के थियो? छैन रिजन। फेरि यो माथि नै रुस युक्रेनको, रसिया युक्रेनको भनेको अब उसले युक्रेनबाट उसले लिएर आएको छ, के छ रसियाबाट के भारतले लिएर आइरहेछ, उसको भाउमा केही फेरबदल छैन। अरू देशमा हो, यसको स्रोत कन्ट्रीमा कुनै फेरबदल छैन। त्यहाँबाट कहाँबाट देखिन्छ त्यो भन्दा अलग्गै हामीले हेर्दाखेरि इन्डेक्स पनि देखिन्छ। हामी फेरि कहाँबाट ल्याइरहेछौँ भन्दा रक्सोलको मूल्यमा ल्याइरहेछौँ, रक्सोलमा कुनै फेरबदल छैन। त्यो त नचाहिँदो कुरा हो नि। त्यस हुनाले यो पेट्रोलियम कारोबारलाई जुन रूपमा के छ भने एउटा एकदमै डरलाग्दो रूपमा जनता लुट्ने, अनि हेर्नुहोस् राज्य पनि लुटिरहेको अवस्था छ। एउटा कुरा, धेरै कुरा भनौँ, मैले उपभोक्ताले तेल लिँदाखेरि बिल दिँदैनौँ, भ्याट बिल दिँदैनौँ। त्यो नलिएको बिल कहाँ प्रयोग गर्छ भन्दाखेरि त्यो उसले पेट्रोल पम्पवालाले सबभन्दा उसको नाफा स्रोत कहाँ हो भने पेट्रोल पम्पवालाले चाहिँ उसले होटेलमा त्यो भ्याट बिल बेचिदिरहेको हुन्छ, प्रेसमा बेचिदिरहेको हुन्छ, अहिले हाइड्रो छ नि हाइड्रोमा बेचिदिरहेको हुन्छ। उसलाई पनि चाहिएको छ कि फेरि त्यो बिल पेस गरेर उसले चाहिँ अनुचित के छ भने त्यहाँको लागत देखाउनु पर्ने छ। अनि त्यो बिल प्रयोग गरेर उता त्यो सिटीमा गयो, अनि उसले एउटाले किनेको सामान अर्कोलाई भ्याट बिली गरेर उसको सम्बन्ध त्यो के छ भने आर्थिक स्रोत चाहिँ त्यहाँ भइरहेको अवस्था छ। त्यो ठुलो फेरि त्यो एकाध त्यो राज्य, अनि किन त्यो भ्याट कहाँबाट फिर्ता पाउँछ भने त्यो भ्याट त के छ भने उसले सरकारबाट फिर्ता पाउँछ। भारतमा 70 रुपियाँ घट्दा नेपालमा त्यही दिन 10 रुपियाँ बढेको छ। यो कुराले नै प्रष्ट छ जनता लुट्ने काम भइरहेको छ। यसकारण सरकार, आयल निगम र गिरोहको मात्र भयो, जनताको हुँदै भएन। सरकारलाई आयल निगमको नाफाको मात्र चिन्ता छ, जनताको चिन्ता नै छैन। इन्धनको मूल्य बढ्दा यसको चक्रीय असरले एउटा सामान्य आय आर्जन गर्ने मानिस बाँच्न नसक्ने अवस्था भइसकेको छ। पेट्रोलियम पदार्थ त राज्य सञ्चालनको रक्त सञ्चालन हो, बजारको रक्त सञ्चालन हो। एउटामा तलमाथि हुने बित्तिकै प्रत्येक कमोडिटीमा असर पार्छ। यसले चाहिँ यो रक्त सञ्चालन असर पार्छ। यसको परिणाम के हुन्छ भन्दा
सामान्य मान्छे बाँच्न सक्ने अवस्था हुँदैन। मैले फेरि पनि भने सबै कमाइको 60% तेलमा खर्च गर्नुपर्ने स्थिति आयो भने उसको कसरी जनजीविका चल्छ? यो त के छ भने गरिब हुँदै हुँदै जाने, गलत काम गर्ने मान्छे र त्यो यो के छ भने यो जो मान्छे यो चन्दाको स्रोत बनाएको छ त्यसलाई बेजोड चाहिँ के छ भने ऊ कामै नगरे पनि के छ भने अरबपति हुने स्थितिदेखि बाहेक केही होइन। यो त राम्रो सङ्केत, देशैको लागि राम्रो सङ्केत होइन। ज्योतिजीका कुरा पटक पटक सुनाइरहनु पर्ने भएकाले हामीले 1 महिना अगाडिको एनजिएबाट उहाँको अन्तर्वार्ता दोहोर्याएर तपाईँलाई देखाएका हौं। सरकार नेपाली जनताको र उपभोक्ताको हुँदै होइन, सीमित व्यापारी र बिचौलियाको हो भन्ने कुरा लगातार प्रमाणित भइरहेको छ। बजेटमा अर्थमन्त्रीले गरेको चलखेल पनि त्यसकै उदाहरण हो नि। विद्युतलाई प्राथमिकता दिएर पेट्रोलियम पदार्थको खपत घटाउने भन्छ, तर त्यसलाई व्यवहारिक बनाउन सकिरहेको छैन सरकार। अर्कोतर्फ विद्युतीय सवारी भन्छ, तर कर बढाएर उपभोक्तालाई नै मारमा पार्छ। व्यापारी पनि छुट त भन्छन्, तर परल मूल्य र नाफा समेत जोड्दा हुने मूल्यको ठ्याक्क दोबर मूल्य राखेर उपभोक्तालाई मारमा पार्छन्। भनेपछि पेट्रोलमा पनि मारमा उपभोक्ता, विद्युतीयमा पनि मारमा उपभोक्ता। सरकार भने उनीहरूलाई नै मिल्ने गरी नीति बदल्छन् र उपभोक्ता ठगिरहँदा चुप लागेर रमिता हेर्छन् यी सरकारहरू। इन्धनको मूल्य बढ्ने नै होइन र बढ्ने हो भने पनि अनावश्यक कर तत्काललाई हटाएर जनतालाई राहत दिन सकिने धेरै उपाय छ। तर यो सरकार जनताको नै होइन, त्यसकारण जनतालाई राहत होइन, व्यापारी, बिचौलिया र सीमित स्वार्थी समूहलाई फाइदा पुग्ने गरी भाउ बढाउने काम मात्रै गर्छ। अर्कोतर्फ बढाएअनुसार कालो बजारी नियन्त्रण गर्न भने यो सरकार पूर्ण रूपमा असफल छ। यसकारण जताततै मार जनतालाई मात्र छ। हस्त न्युज गृह एनालाइसिस एनजिए आजलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।